जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने नागरिक उड्डयन मन्त्री आलेको प्रतिबद्धता। अपारदर्शी तवरले भएको काम रोक्न समितिलाई निर्देशन। देशभरका विद्यालय माघ 15 सम्म बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। 7 गतेदेखि सार्वजनिक स्थानमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्ने तयारी। लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी। मोदीको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलस सहरमा रेलसँग विमान ठोकियो। विमान चालक र अन्य अधिकारीहरूको जीवितै उद्धार। नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बराबरीमा रोकिए। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरद्वारा ब्रिगेडलाई सुरुवाती अग्रता। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2078 का अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा आलेले नारायणहिटी, पशुपति लगायतका क्षेत्रको राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने बताउनु भएको हो। उहाँले नारायणहिटी, पशुपति लगायतका क्षेत्रमा भएको दुरुपयोगको प्रतिवेदन आएपछि थप छानबिन हुने जिकिर गर्नुभयो। यस गर्ने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको जुन भारत सरकारले 25 करोड रुपियाँ भारु लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400वटा बेडको भवनलाई जुन कौडीको भावमा दिने जुन कामहरू विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि र साथसाथै विभिन्न चाहिने अधिवक्ताहरूलाई बोलाएर उनीहरूसित चाहिने कानुनी सम्बन्धी छलफल गर्ने कार्यक्रम पनि भएको हुनाले यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रममा मैले समय दिन सकेन। यसको लागि म क्षमा याचना छु र तपाईहरुले चालेका हरेक पाइलाको म प्रशंसा गर्न चाहन्छु र तपाईहरुलाई परेका हरेक समस्याहरूको गाँठो फुकाउनको निमित्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सधैँ तपाईहरुको साथमा छ। कार्यक्रममा सहभागीहरूले आजको सन्दर्भमा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानको चर्चा गरेका थिए। सरकारले नारायणहिटी दरबार संग्रहालयभित्रै रेस्टुरेन्ट बनाउने काम तत्कालका लागि रोकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिले मताज अर्गनाइजेसन अन्तर्गतको बी म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै तत्कालका लागि संरचना निर्माणको काम रोक्न निर्देशन दिएको हो। सञ्चार माध्यमहरूमा आएका समाचारका कारण विवाद सिर्जना हुन गएकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको मौखिक आदेश बमोजिम अर्को आदेश नभएसम्मका लागि निर्माण कार्य रोक्न जानकारी गराइन्छ। पत्रमा भनिएको छ, समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले मन्त्रालयले काम रोक्न निर्देशन दिएपछि कम्पनीलाई पत्र काटेर काम रोक्न भनिएको जानकारी दिनुभयो। मन्त्रालय स्रोतका अनुसार पर्यटन मन्त्री प्रेम आलेले नै अपारदर्शी तवरले भएको काम रोक्न समितिलाई निर्देशन दिएका थिए। अर्थ मन्त्रालयका सचिव मधु मरासेनीले सरकारले अब नेपाल वायु सेवा निगममा थप लगानी गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको बैठकमा उहाँले यसअघि सरकार नै जमानी बसेर निगमलाई ऋण प्राप्त भए पनि कुनै उपलब्धि नभएकोले अब सरकारले निगममा थप लगानी गर्न नसक्ने बताउनु भएको हो। 47 अर्ब भन्दा बढी ऋणमा डुबेको र ब्याजसम्म तिर्न नसक्ने अवस्थामा नरहेको निगमबारे विकल्प खोज्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको व्यवस्थापनले निगमलाई अगाडि बढाउने नदेखिएकोले कम्पनी मोडेल, पब्लिक प्राइभेट मोडल लगायतको विकल्प अवलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। निगम प्रतिस्पर्धी होस् भनेर सरकारले लगानी गर्नका लागि मध्यस्थता गरेको तर नाजायज हस्तक्षेपले संस्था धराशायी भएको उहाँले बताउनुभयो। उहाँले निगममाथि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र चिनिया एभिकको गरी 47 अर्ब ऋण रहेको जानकारी दिनुभयो। 47 अर्ब रुपियाँ जति यो भनौँ न सरकारले अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रालय मातहतका निकायबाट लिएको
ऋणको दायित्व चाहिँ पुगिसकेको अवस्था छ। 47 अरब 9 करोड जति चाहिँ त्यो दायित्व पुगिसकेको अवस्था छ। त्यो भनेको चाहिँ अहिलेको अवस्थाको एनएससीको लागि एकदमै ठुलो अमाउन्ट हो। र हामीले अघि मान्यजीले भन्नुभयो जस्तै कर्मचारी सञ्चय कोष भनेको हामी जस्ता अथवा तल्लो तहकोदेखि लिएर माथिल्लो तहसम्मको कर्मचारीहरूको इभन नागरिक लगानी कोष पनि हामीले आफ्नो घाँस कट्टाएर जम्मा गरेको पैसा हो। त्यो कुनै व्यापारिक प्रतिष्ठानले कुनै इन्भेस्टमेन्ट गरेर ठक्क नाफा कमाएर गरेको पनि होइन। त हामीले एभ्रिडे हाम्रो एक त पे स्केल नै सानो छ, त्यो सानो पे स्केलको रकम पनि त्यो पनि काटेर भविष्यमा रिटायर हुँदाखेरि अथवा अरू केही काम गर्दाखेरि त्यो उपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले लिएको पैसा हो। त्यसले गर्दाखेरि त्यो पैसा असुल हुनुपर्छ। त्यो पैसा चाहिँ आरएनएसीले अथवा एनएसीले, आरएनएसी त नभनौँ अहिले, एनएसीले तिर्नुपर्छ र त्यो पैसा सरकार ग्यारेन्टी बसेको हिसाबले त्यो पैसा असुली गराउनमा हाम्रो भूमिका हुनुपर्छ भन्नेमा हामी एकदमै सचेत पनि छौँ। बैठकमा पर्यटन मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगम सरकारको स्वामित्वको संस्था भएको भन्दै यसलाई माथि उठाउने दायित्व सम्बन्धित सबैको भएको बताउनुभयो। निगमको कार्यशैलीलाई सुधार गर्नका लागि बोर्ड बैठक नै बस्नुले पनि निगम धराशायी हुन पुगेको उहाँको भनाइ छ। अब हुन त भइसक्यो, अब वाइड बडी आइसक्यो, लोन हामीसँग त्यत्रो पुगिसक्यो होइन। रिपेमेन्टमा हामी अलिकति फोकस कसरी गर्ने, उहाँहरूको चाहिँ उडानलाई बाधारहित कसरी बनाउने। अब अहिले दोहामा जहाज ग्राउन्डेड छ होइन, एउटा जहाज ग्राउन्डेड छ 320, त्यसको इन्जिन तुरुन्त चाहिँ त्यसको चाहिँ मर्मत भनौँ न, अब के डिफेक्ट छ त्यो हेर्नु होला, प्राइभेटाइजेसन होला, मर्मत तुरुन्त नगरेन भने त्यो लामो समय ग्राउन्डेड हुन्छ र आम्दानी लस हुने। त्यसको त अब तुरुन्त इन्जिन ब्याकअप लिएर त्यो इन्जिनलाई मर्मत गरेर अनि उडाउनु पर्ने होला भन्नाले फ्लाइङ आवर डिस्टर्ब नहुने गरी गर्नुपर्ने। त्यही डिसिजन पनि लिन सकिरहनु भएको छैन। डिसिजन लिने प्रक्रियामा हुनुहुन्छ। बोर्ड बैठक बस्न सकेको छैन, केही पदाधिकारी उपस्थित हुनुहुन्न, केही चाहिँ उपस्थित भएर चाहिँ कोरम पुगिरहेको छैन। 2-3 पटक बस्दाखेरि बोर्ड बैठक बस्यो भने खालि जहाज किन्नको लागि मात्र त होइन नि त, त्यसको डे टु डे अपरेसनल इस्युहरू पनि छन् नि त। बैठकमा समिति सदस्यहरूले निगमको अहिलेको अवस्थाका बारेमा सबै जानकार हुनुपर्ने बताएका थिए। निगमलाई राजनीतिक भर्ती केन्द्र बनाउँदा यसको अवस्था दयनीय हुन पुगेको उनीहरूको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाह पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको मूल गेट स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने भएका छन्। पूर्व राजाका संवाद सचिव फणिराज पाठकका अनुसार पुस 27 गते अपराह्न 12:30 बजे माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस अर्थात् पुस 27 गते मंगलबार दिनको 12:30 बजे सिंहदरबारको मूल गेट अगाडि रहेको श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नका लागि आउनुहुने कार्यक्रम रहेको बताइएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले प्रतिबन्धात्मक व्यवस्था लागू गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्नेदेखि सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको हो। खास गरी काठमाडौँ उपत्यकाका साथै सीमा नाकाहरूमा संक्रमितको संख्या बढ्दो छ। डेल्टा भेरिएन्ट कायमै रहेको र ओमिक्रोन भेरिएन्ट समुदायमा पुगेकाले अबको 1 महिना संक्रमण अझ बढ्ने जनस्वास्थ्य विज्ञहरूको चेतावनी छ। कोरोना संक्रमण बढेसँगै सीसीएमसीले 15 माघसम्म आधारभूत र माध्यमिक विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यसैगरी माघ 7 गतेदेखि सार्वजनिक स्थानहरूमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गरिएको छ। यो निर्णय अनुसार अब सार्वजनिक कार्यालय, होटल तथा रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशालामा प्रवेश तथा आन्तरिक हवाई यात्राका लागि पनि खोप कार्ड देखाउनु पर्नेछ। यस्तै सार्वजनिक स्थानहरूमा पनि निःशुल्क एन्टिजेन टेस्ट बुथहरू राख्ने र कोरोना खोपलाई अभियानकै रूपमा अगाडि बढाउने निर्णय गरेको छ। नेकपा एमाले चितवन जिल्ला समितिको अधिवेशन अनिश्चितका लागि स्थगित गरिएको छ। पुस 13 गते सुरु भएको अधिवेशन 24 गते साँझ 26 गतेसम्मका लागि स्थगित गरिएको थियो। जिल्ला अध्यक्ष पार्वती रावल र सचिव प्रकाश खनाल शैलेशले सोमबार जारी गरेको विज्ञप्तिमा अर्को सूचना नभएसम्मका लागि अधिवेशन पुनः स्थगित गरिएको
उल्लेख गरिएको छ। विज्ञप्तिमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएकाले कार्यकर्ताको स्वास्थ्यलाई मध्यनजर गर्दै अधिवेशन अन्तर्गत निर्वाचनको कार्यक्रम स्थगित गरिएको जनाइएको छ। अधिवेशनको पुस 23 गते उद्घाटन र 24 गते बन्द सत्र भएको थियो। बन्द सत्रले पार्टी अध्यक्ष रावलले प्रस्तुत गरेको राजनीतिक तथा सांगठनिक प्रतिवेदन र कार्यालय सचिव चन्द्रकान्त पौडेलले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन पारित गरेको थियो। निर्वाचन प्रक्रिया सुरु हुनुअघि अधिवेशन स्थगित गरिएको थियो। जिल्ला अध्यक्षमा 4 जनाले उम्मेदवारी दिने भएका थिए। अर्थमन्त्री जनार्दन शर्माले कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिए पनि अब लकडाउनको बाटो अपनाउन नहुने बताएका छन्। सोमबार काठमाडौँमा बैंक तथा वित्तीय परिसंघ नेपाल सिबिफिनको दोस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले भने फेरि लकडाउन हुन्छ कि भन्ने आशंका कतिपयमा छ। अब लकडाउनको बाटो अपनाउनु हुँदैन। फेरि लकडाउनको बाटो अपनायो भने हाम्रो अर्थतन्त्रले थेग्न नसक्ने बताउनुभयो। उहाँले मुलुकको गार्हस्थ्य उत्पादनमा बैंक तथा वित्तीय क्षेत्रको ठूलो योगदान रहेको भन्दै संकटका बेला सरकार, निजी क्षेत्र लगायतले एकले अर्कालाई सहयोग गर्नुपर्ने जोड दिनु भएको छ। मन्त्री शर्माले दक्षिण कोरिया लगायत मुलुकमा शाखा खोल्न बैंकहरूलाई आग्रह गर्नुभएको छ। कोरिया, जापान, इजरायल लगायतका मुलुकबाट अनौपचारिक माध्यमबाट रेमिट्यान्स आउने गरेको सूचना प्राप्त भएको भन्दै उहाँले ती मुलुकमा शाखा खोल्न आग्रह गर्नुभएको छ। त्यसले रेमिट्यान्स औपचारिक माध्यमबाट भित्र्याउन सहयोग पुग्ने उहाँले बताउनु भएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने नागरिक उड्डयन मन्त्री आलेको प्रतिबद्धता। अपारदर्शी तवरले भएको काम रोक्न समितिलाई निर्देशन। देशभरका विद्यालय माघ 15 सम्म बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। 7 गतेदेखि सार्वजनिक स्थानमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्ने तयारी। लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी। मोदीको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलस शहरमा रेलसँग विमान ठोकियो। विमान चालक र अन्य अधिकारीहरूको जीवितै उद्धार। र नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बराबरीमा रोकिए। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरद्वारा ब्रिगेडलाई सुरुवाती अग्रता। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो।
प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। भारतले लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी राखेको भन्दै विप्लव नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्ड स्थित हल्द्वानीको एउटा सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम भइरहेको भनेर दिएको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीले प्रदर्शन गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भारतको उत्तराखण्ड राज्यमा अवस्थित हल्द्वानीको एक सार्वजनिक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी रहेको अभिव्यक्ति दिएका थिए। उनीहरूले भारतीय हस्तक्षेपको विरोध गर्दै नाराबाजी गरेका थिए। मेडिकल कलेजहरूले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा अतिरिक्त शुल्क माग गरेको भन्दै करिब 3 सातादेखि आन्दोलन जारी रहेका विद्यार्थीहरूलाई विभिन्न 7 विद्यार्थी संगठनले समर्थन गर्ने जनाएका छन्। अतिरिक्त शुल्कको विरोध स्वरूप काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका विद्यार्थीले गरेको रिले अनसनलाई ऐक्यबद्धता जनाउने 7 विद्यार्थी संगठनले सोमबार निर्णय गरेको हो। रिले अनसनमा रहेका विद्यार्थीहरूलाई संयुक्त विद्यार्थी संगठनका अध्यक्षहरूको उपस्थितिमा पौष 28 गते ऐक्यबद्धता जनाउने सूचनामा उल्लेख गरेको छ। सोमबार बसेको संयुक्त विद्यार्थी संगठनहरूको बैठकले विद्यार्थीहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउने निर्णय गरेको जनाएको छ। झन्डै 1.5 महिना भइसक्यो यो मापदण्ड विपरीत शुल्क लिएको कारणले गर्दाखेरि हामी तिर्न सक्दैनौँ, यसरी पढ्न सक्दैनौँ भनेर कक्षा बहिष्कार गरेर विद्यार्थीले आन्दोलन गरेको, त्यो आन्दोलनका बारेमा सुनवाई नै भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो आन्दोलनको नेतृत्व अब संयुक्त विद्यार्थी संगठनले गर्नुपर्छ भनेर हामीले यसमा ऐक्यबद्धता जनाउने र हाम्रो सहभागिता सहित अब आन्दोलन अगाडि बढाउने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा, हिजो नोबेल मेडिकल कलेजमा कलेजको गेटपाले लगाएका केही कलेजद्वारा पालित पोषित गुण्डाहरू लगाएर आन्दोलनरत विद्यार्थीहरूमाथि दमन गर्ने जुन हरकत गरियो, यो हरकतको हामीले निन्दा र भत्सना गर्ने भनेर दोस्रो निर्णय गरेका छौँ। तेस्रो, गृह मन्त्रालय जस्तो यस्तो लुटपाट हाक्काहाक्की लुटपाट मचाइरहँदाखेरि पनि स्थानीय प्रशासनले जसरी मुखदर्शक भएर हेरिरहेको छ, यो कुराले राज्यविहीनता जस्तो देखिरहेको छ। त्यसो भएर गृहमन्त्रीज्यू र यसरी लुटपाट गर्ने र कलेजको मापदण्ड विपरीत मनपरी गर्ने कलेजहरूले आफ्नो कदम नसच्याए यसको सम्बन्धन खारेजीका लागि माग गर्ने भनेर हामीले शिक्षा मन्त्रालय र काठमाडौँ विश्वविद्यालय अनि चिकित्सा शिक्षा आयोगसँग आवश्यक संवाद भेटघाट छलफल गर्ने र ज्ञापन पत्र बुझाउने भनेर यही निर्णयका लागि आज संयुक्त विद्यार्थी संगठनको बैठक बसेको र हामीले यही निर्णय लिएर बैठक सम्पन्न गरेका छौँ। आन्दोलनरत विद्यार्थीहरूमाथि भएको दमनका विरुद्ध गृहमन्त्री र शिक्षा मन्त्रीको ध्यानाकर्षण गराउने पनि संगठनले जनाएको छ। विद्यार्थीहरूको समस्या समाधानका लागि चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयसँग आवश्यक छलफल गर्ने सूचनामा उल्लेख गरिएको छ। यस वर्षको जलपन्छी गणनाका क्रममा नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 2 प्रजातिका नयाँ चरा भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पन्छी गणना संयोजक डीबी चौधरीले यस वर्ष नवलपुर क्षेत्रमा कालो टाउके गङ्गाचिल र ग्रेटर व्हाइट फान्डेड गुज नामक चरा भेटिएको जानकारी दिएका छन्। यी 2 प्रजातिका चराहरू गत वर्षको पन्छी गणनामा भेटिएका थिएनन्, तर यसपालिको गणनामा नारायणी नदीको भङ्गालोमा भेटियो उहाँले बताउनुभयो। चरा गणनाका क्रममा यस वर्ष नवलपुर क्षेत्रमा 38 प्रजातिका जलपन्छी भेटिएको जनाइएको छ। गत वर्ष भन्दाको तुलनामा यस वर्ष चराको समग्र संख्यामा समेत धेरै कमी आएको जनाइएको छ। साइबेरिया लगायत उत्तरी गोलार्धबाट चिसो छल्न यहाँ आउने पाउना चरामध्ये यस वर्ष सबैभन्दा धेरै संख्यामा खोया हाँस देखिएको उहाँले बताउनुभयो। गत वर्ष चरा गणनामा खोया हाँस 932 देखिएको थियो भने यस वर्षको गणनामा 1210 देखिएको हो। कुनै प्रजातिका चरा गत वर्षभन्दा बढी र कुनै प्रजातिका चरा गत वर्षको तुलनामा न्यून देखिएको चौधरीले बताउनुभयो। चखेवाको संख्यामा यो वर्ष गिरावट आएको छ। गत वर्ष 5593 चखेवा गणना गरिएकोमा यस वर्ष 4002 मात्र गणना गरिएको थियो। निकुञ्ज सहित नारायणी नदी र सिमसारमा पाइने रैथानी चराको संख्यामा भने खासै फरक नदेखिए पनि आगन्तुक चराको संख्यामा धेरै नै कमी आएको
चौधरीले बताउनु भएको छ। थारू आयोगले थारू महिला लक्षित कानुनी जनचेतना कार्यक्रम आयोजना गरेको छ। पर्साको पर्सागढी नगरपालिका 2 स्थित बगबानामा आयोजित कार्यक्रममा विभिन्न वक्ताहरूले नेपालमा महिलाहरूको लागि भएको कानुन र उनीहरूको सशक्तिकरणको विषयमा प्रशिक्षण दिएका थिए। 2 दिने अन्तर्क्रियाको पहिलो दिन पर्सा जिल्लाका प्रहरी निरीक्षक दिपेन्द्र श्रेष्ठले लैङ्गिक हिंसा र न्यूनीकरण विषयमा अन्तर्क्रिया गरेका थिए। कार्यक्रममा थारू आयोगका सदस्य शान्ति मोदीले स्वागत मन्तव्य गर्नुका साथै कार्यक्रमको सहजीकरण गरेकी थिइन्। आयोगका अध्यक्ष विष्णु चौधरीको अध्यक्षतामा भएको 2 दिने अन्तर्क्रियामा पर्सा जिल्लाका विभिन्न क्षेत्रबाट 51 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य ब्रिजमोहन चौधरीको समेत सहभागिता रहेको थियो। सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा सोमबार पनि धरना दिएको छ। नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले नै आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाएको, राष्ट्रको पहिचान रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ। धरनामा सहभागी भएकाहरूले आम नेपाली बाबुआमामा सन्तान कहिलेसम्म अनागरिक बन्नुपर्ने सरकार संविधान अनुसार नागरिकको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको, तर त्यसको सुनुवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो रहेको छ। नेपालमा सोमबार 1446 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 8965 पीसीआर परीक्षणका क्रममा 1357 जना र 2464 एन्टिजेन परीक्षणका क्रममा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11606 जनाको मृत्यु भएको छ। त्यस्तै थप 255 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,485 जना निको भएका छन्। हाल नेपालमा 7,855 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलस शहरमा रेलसँग विमान ठोकिएको छ। विमानस्थल नजिकै रहेको रेल ट्र्याकमा गुडिरहेको रेलसँग विमान ठोकिएको हो। व्हाइटम्यान एयरपोर्टमा विमान अवतरण हुनुअघि इन्जिन फेल हुँदा रेलसँग ठोकिएको लस एन्जलस प्रहरीले जनाएको छ। सो दुर्घटनापछि विमान चालक र अन्य अधिकारीहरूको जीवितै उद्धार गरिएको स्थानीय मिडियाले जनाएका छन्। त्यहाँका फेडरल एभिएसनका अनुसार दुर्घटनाग्रस्त विमानसँग एउटा मात्र इन्जिन थियो। सो इन्जिनले काम नगर्दा विपरीत दिशाबाट आइरहेको रेलसँग विमान ठोकिएको हो। अब खेल समाचार। विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बॉयज क्लबले बराबरीमा रोकिएका छन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब ब्रिगेड बॉयज क्लबले सोमबार भएको खेलमा 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई सुरुवाती अग्रता दिलाएका थिए। काउन्टरमा ब्रिगेडका शिशिर लेखीको प्रहार पुलिसका गोलकिपरले रोकेपछि आएको रिबाउन्ड बल डिफेन्डरले क्लियर गर्न नसकेको अवस्थामा रोशनले गोल गरे। खेलको चौथो मिनेटमा बुद्ध तामाङले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। तामाङले फ्री किक मार्फत गोल गरे। बराबरीसँगै पुलिसले 8 खेलमा 7 अङ्क जोडेको छ। पुलिस 11औं स्थानमा रहेको छ। ब्रिगेड 12औं स्थानमा रहेको छ। जी नेपाल न्युजको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राज्यको सम्पत्तिमाथि दुरुपयोग हुन नदिने नागरिक उड्डयन मन्त्री आलेको प्रतिबद्धता। अपारदर्शी तवले भएको काम रोक्न समितिलाई निर्देशन। देशभरका विद्यालय माघ 15सम्म बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। 7 गतेदेखि सार्वजनिक स्थानमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्ने तयारी।
लिपुलेक क्षेत्रमा सडक विस्तारको काम जारी। मोदीको सार्वजनिक अभिव्यक्ति र भारतीय हस्तक्षेप विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलस सहरमा रेलसँग विमान ठोकियो। विमान चालक र अन्य अधिकारीहरूको जीवितै उद्धार। र नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बराबरीमा रोकिए। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरद्वारा ब्रिगेडलाई सुरुवाती अग्रता। हौस् त अहिलेलाई जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै